अच्छा के प्रधानमन्त्रीको किडनी हाम्रो आम जनताको किडनी आलु बदल्दा हो यो कुरा उठाउनु पर्छ हामीलाई देशको विकास कसरी हुन्छ देशको विकास सफल रूपले हुन्छ मानवीय विकास हुनु पर्यो प्रत्येक नागरिकको विकास हुनु पर्यो प्रत्येक नागरिकको हकअधिकार सुनिश्चित हुनु पर्यो तब नै देशको विकास हुन्छ प्यारा साथी रोटी कपडा मकान शिक्षा स्वास्थ्य सम्मान यो मूलभूत कुरा हो तर तिनीहरूले त्यो कुरामा ध्यान दिइरहेका छैन यस्ता समितिहरू छन् यस्ता संगठनहरू छन् जुन बाहिरको परिचालनबाट इन्डियाको परिचालनबाट चलिरहेका छन् उनीहरूको लागि उनीहरूको विरुद्धमा हाम्रो समाजवादी विद्यार्थी युनियनले निरन्तर आवाज उठाइरहेको छ प्यारा साथी स्वास्थ्य उपचारहरू फन्डामेन्टल राइट हो प्रत्येक नागरिकको यो प्रत्येक नागरिकलाई मिल्नुपर्छ प्रत्येक वार्डमा हेल्थ पोस्ट हुनुपर्छ यो हाम्रो माग छ र हाम्रो केन्द्रसम्म हामीले यो आवाज उठाइरहेको छौँ प्यारा साथी यो तपाईहरु पनि यो साथ दिनुपर्छ कि एक्लै हुँदैन राष्ट्र निर्माण एक्लै कहिले पनि भएको छैन र हुँदैन यदि राजनीति एकदम नराम्रो नै छ म पनि भन्छु नराम्रो छ स्वचालित भइरहेको छ निरन्तर रूपले भइरहेको छ नेताहरूले देश लुटिरहेका छन् तर के हो यसको समाधान के हो व्हाट इज द सल्युसन त्यसको तरफ हामीले लाग्छौँ अब माथिल्लो मतदाताको त्यसले के भन्यो भने तामाङ क्षेत्री त्यस्तो सामुदायिक विभेद फैलायो त्यसले भन्यो कि जुन तामाङहरू छन् जुन लिम्बूहरू छन् लिम्बू समुदायका व्यक्तिहरू छन् तिनीहरूलाई मार्न अधिकार छ तिनीहरूलाई मार्न सक्छौ मासिदिने तिनीहरूलाई जुन ठुलो समुदायमा छन् उनीहरू जुन समुदायका थिए ऊ समुदायहरूले त्यहाँ तामाङ लिम्बूहरूलाई मार्न सक्छन् त्यस्तो प्रावधान थियो 1910 को मुलुकी ऐनमा फेरि आयो त्यसमा के थियो पानी नचल्ने जात थियो एउटा त्यसमा त्यो कानुन प्रावधान थियो पानी नचल्ने जात अब पानी नचल्ने जातमा के थियो कि दलित छन् आदिवासी जनजाति मुस्लिम क्रिश्चियन लगायतका जुन समुदाय थिए उनीहरूले के भन्यो भने त्यस कानुनमा यिनीहरू पानी नचल्ने जात यिनीहरूले पानी छुइहाल्छ भने त्यो अपवित्र भइहाल्छ इम्प्योर भइहाल्छ त्यस्तो तिनीहरूले भन्यो के त्यस्तो विभेद आयो के यस्तो विभेद प्रत्येक समाजमा आएको छ मात्र नेपालमा होइन तपाईले अमेरिकाको इक्जाम्पल लिनुहुन्छ भने त्यहाँ पनि समाजमा विभेद थियो तर त्यहाँ अर्को प्रकारको विभेद थियो त्यो विभेद थियो रङ विभेद तपाईलाई थाहा होला काला गोराको त्यहाँ विभेद के थियो ब्ल्याक म्याटर त्यो कुरा त्यहाँ भयो तर त्यहाँको न्याय कसरी मिल्यो एउटा समाजवादको सिद्धान्त के छ प्यारा साथीहरु कि समाजवाद यो सिद्धान्त हो समाजवादले के भन्छ प्यारा साथीहरु कि कुनै पनि समाजमा जुन प्रकारको विभेद हुन्छ जुन समुदायमा जस्तो हाम्रो समाजमा सामुदायिक विभेद भयो 1910 मा तपाईले हेर्नुको कानुनैमा लिखित रूपमा विश्वमा पहिलो पटक मैले यति इतिहास पढेको छु विश्वमा पहिलो इतिहास मैले नेपालमा पढे कि लिखित रूपमा सामुदायिक रूपमा अन्याय भएको छ कि मारिदिने दास बनाइहाल्ने यिनीहरूलाई पैसा जम्मा गर्ने अधिकार छैन यिनीहरू मात्रै काम गर्ने खाना बाँच्न मतलब मात्रै पाउने त्यस्तो अधिकार विद्यार्थी जुन हामीहरू शिक्षा छ शिक्षा हामी आर्जन गरिरहेका छौं यिनीहरूले के गरे भने यो राणा कालमा के भयो भने त्यहाँ पहिला सबभन्दा पहिला नीति शिक्षा नीति के ल्यायो भने कि अच्छा चिन्ने एउटा उनीहरूले एउटा प्रोग्राम चलायो अच्छा चिन्ने या कम से कम अच्छा तो चिन्न सकुन् त्यति मात्रै अधिकार दिइहाले कि अच्छा चिन्न सकुन् अनि जब तिनीहरूले समाजमा व्यक्तिहरूले अच्छा चिनाए फेरि तिनीहरू स्पिकिङ गर्न लागे तिनीहरूको विरोध गर्न लागे राणा शासन या हामीलाई हाम्रो पनि त अधिकार हुनु पर्यो थप्पा लागेछ के तपाईले हेर्नु भयो होला थप्पा लगाएर त पठाउनु भएको छैन कि तपाईले ठुलो म सानो तपाईको जाति ठुलो हाम्रो जाति सानो त्यस्तो त ईश्वरले केही पनि विरोध गरेको छैन तर हाम्रो समाजले त्यस्तो विभेद गर्यो त्यसैको लागि प्यारा साथीहरु पहिलो मूलभूत कुराको मैले कुरा गरिरहेको छु कि यस्तो समाजको निर्माण यस्तो संरचना ल्याउनको आवश्यकता पडिहाल्यो त्यसैले हाम्रो जनआन्दोलन भयो तपाईले सुन्नुभयो होला जनआन्दोलन भयो 13 वर्ष माओवादीको आन्दोलन भयो तपाईलाई थाहा हो कति गोली चल्थ्यो कति के हुन्थ्यो ठीक त्यो विगतको व्यवस्थालाई हटाउनको लागि 240 वर्षको जुन व्यवस्था थियो प्रणाली थियो कि राजाको बेटा मात्रै राजा बन्ने
त्यो जुन प्रणाली थियो, त्यो सिस्टम थियो, त्यसलाई उखालेर फाले कसले? नेपाली जनताले खायो। कि प्रत्येक नागरिक नेपालको सांसद, नेपालको तपाईको राजा हुनुहुन्छ। तपाईँ पनि कोही पनि आज प्रधानमन्त्री बन्ने स्थिति राख्दछ, राष्ट्र प्रमुख बन्न स्थिति राख्दछ प्यारा साथीहरू, राष्ट्र प्रमुख बन्न स्थिति राख्दछ। तर त्यो समय त्यस्तो हुन्थेन। त्यो समय के हुन्थ्यो भने राजाको छोरा पैदा भयो, राजकुमारजी पैदा भइहाले, त्यस्तो हुन्थ्यो। पैदा हुँदाखेरि त्यसको उपाधि फिक्स भइहाल्थ्यो कि अब कोच मतलब त्यसमा के क्षमता छ, त्यसमा के हुन्छ कि छैन, त्यस्तो नसा गर्छ, गाँजा खान्छ, के गर्छ त्यो थाहा मतलब छैन, ठिक छ। तर के छ भने त्यो राजकुमार भइहाल्यो, त्यसले देश सम्हाल्छ। अब देश बिगाड्छ कि समाज त्यो त सबैले थाहा छ, इतिहासले तपाईले भनिसकेको छ इतिहासले। अब 240 वर्षको जुन विगतको प्रणाली थियो त्यसलाई नेपाली जनताले विभिन्न आन्दोलन, मधेसी आन्दोलन भयो, जनजाति आन्दोलन भयो, फेरि दलित आन्दोलन भयो, त्यो सबै आन्दोलनले, तर सबभन्दा पहिला प्रतिकार गरेको कसले हो तर साथीहरू? सबभन्दा पहिला प्रतिकार यो सबै विसङ्गतिको प्रतिकार गरेको जुन हाम्रो वर्ग छ त्यो विद्यार्थी वर्ग हो। हामीले नै उनीहरूलाई सचेत गरेका थियौँ कि यो मुद्दा छ। हामी किनभने हामी स्टडी गर्छौँ नि, जसले स्टडी गर्छ त्यसलाई थाहा हुन्छ कि हाम्रो मुद्दा के छ, समाजले राम्रो बनाउनको लागि हाम्रो मुद्दा के हुनुपर्छ। त्यो सबै कुराहरू प्यारा साथीहरू यो 240 वर्षको जुन शासन जो व्यवस्था थियो त्यसलाई उठाएर फालेर अब हाम्रो के छ प्रणाली व्यवस्था संरचना संघीय लोकतान्त्रिक गणतन्त्र के छ कसरी थाहा छ? Anyone knows which प्रणाली? संघीय लोकतांत्रिक गणतंत्र। Do you know? Federal Democratic Republic. We got this प्रणाली, we got this system. हामीहरूले यति बलिदान पछि हामीले के पायौं? एउटा प्रणाली पायौं। यस प्रणालीमा के भनेको छ प्यारा साथीहरू कि जुन विगतको प्रणाली, जुन विगतको शासन थियो, जुन विगतको शासन भएको छ त्यसको आधारमा जुन हाम्रो पछाडी पडिएका वर्गहरू छन्, किनभने देशको विकास कसरी हुन्छ? देशको विकास समग्र रूपले हुन्छ। मानवीय विकास हुनु पर्यो, प्रत्येक नागरिकको विकास हुनु पर्यो, प्रत्येक नागरिकको हकअधिकार सुनिश्चित हुनु पर्यो, तब नै देशको विकास हुन्छ प्यारा साथीहरू। र यो यसलाई अहिले पनि प्रोग्रेसिभ हुनु आवश्यकता छ। तर बट वी गॉट दिस, बेसिकली वी गॉट दिस संरचना, वी गॉट दिस सिस्टम, वी गॉट दिस प्रणाली। ओके, दिस इज मूलभूत पहिला मूलभूत कुरा हो। वी गॉट दिस पहिला मूलभूत कुरा हामीले पाइसक्यौं, ठीक छ। अब दोस्रो मूलभूत कुरा के हो भने स्टेबिलिटी, स्थिरता। अब स्थिरताको कुरा गर्नु भयो हो भने there are many stabilities. Political stability, यो कुरा कुनै पनि टिचरले सिकाउँदैन हो। पहिलो कुरा हो यहाँ यो कुरा हो भने यो कुरा हाम्रो मूलभूत कुरा हो। यो हामी यदि जानेनौं भने अब हामीले भन्छौं कि के राजनीति गर्ने हो, यिनीहरू राजनेताहरूले देश डुबाए, देश लुटाए, त्यस्तै म पनि भन्थे। बट कसैले पनि त जिम्मेदारी लिनु पर्यो, हामीले नै त जिम्मेदारी लिनु पर्यो। हाम्रो देशको, हाम्रो राष्ट्रको हामीले नै त बनाउनु पर्यो। मेन कुरा हो यदि नाली नराम्रो छ, फोहोर छ, नाली फोहोर छ भने त्यसलाई सफा गर्नको लागि कसैले त उठ्नु पर्यो। चलो त्यसलाई सफा गर्नको लागि कसले उठ्छ? यदि राजनीति एकदम नराम्रो नै छ, म पनि भन्छु नराम्रो छ, भ्रष्टाचारी भइरहेको छ, निरन्तर रूपले भइरहेको छ, नेताहरूले देश लुटिरहेका छन्, तर के हो त्यसको समाधान? के हो? व्हाट इज द सोल्युसन? त्यसको तरफ हामीले लाग्नु। अब पहिलो कुरा के आयो भने पोलिटिकल स्टेबिलिटी। फेरि आयो तपाईको एजुकेशनल स्टेबिलिटी।
अर्को छ तपाईको हेल्थ स्टेबिलिटी, स्वास्थ्य स्टेबिलिटी, स्वास्थ्य स्थिरता। चौथो कुरा के हो तपाईको सामाजिक स्टेबिलिटी, तपाईको सोशल स्टेबिलिटी। ये दूसरा मूलभूत कुरा सिद्धांत मूलभूत कुरा। अब यहाँ हमने के बुझने आवश्यकता भने दिस पॉलिटिकल स्टेबिलिटी। व्हाट इज पॉलिटिकल स्टेबिलिटी? अब पॉलिटिकल स्टेबिलिटी क्यों पूरा हो गया साथीहरु कि राष्ट्रमा जुन सरकार छ त्यो 5 वर्षको सरकार हुनुपर्छ। यदि 5 वर्षको सरकार निरन्तर चलिरहेको भने सरकार भंग भएन भने त्यसले भन्छ स्थिरता, राजनीतिक स्थिरता छ भने। अहिले के भयो भने हाम्रो संविधानले पनि त्यो प्रावधान ल्यायो कि लामो समयसम्म चलोस्, राजनीतिक स्थिरता बनोस् भनेर कि 2 वर्षसम्म तपाईले अविश्वासको प्रस्ताव ल्याउन सक्नु हुँदैन। यस्तो प्रावधानहरु संविधानमा ल्यायो कि 2 वर्षसम्म तपाईले भंग गर्न सक्नु हुँदैन। अहिले भंग भएन के ट्युरीले के गर्यो? संसदले भंग गरिदियो। सबै सांसदहरुले भन्यो तपाई जानु भन्नु गर यहाँ अब संसदीय अभ्यास हुँदैन। त्यस्तो भयो। तर अब फेरि पुनः बहाली भइहाल्यो। त यसमा सबैले लडिरहेछन्। पोलिटिकल स्टेबिलिटीको कुरा धेरै सबै पार्टीले उठाइरहेको छ। सबै संविधानले पनि यसलाई प्रायोरिटी दिएको छ कि पोलिटिकल स्टेबिलिटी हुनुपर्छ, किनभने पोलिटिकल स्टेबिलिटी यदि भएन भने देशको विकास हुन सम्भव छैन। किनभने नो वन विल स्पेन्ड, यहाँ इन्भेस्ट कसैले गर्दैन नि। जहाँ राजनीतिक अस्थिर हुन्छ त्यहाँ इन्भेस्टमेन्ट कुनै पनि वैदेशिक इन्भेस्टमेन्ट हुँदैन। कसले मल्टिनेशनल कम्पनी खोज्छ? यस्तो स्थितिमा कि जहाँ देश कहिले पनि डुब्न सक्छ, देशको स्थिति के भन्छ संघीय लोकतान्त्रिक जो गणतन्त्र छ त्यो कहिले पनि जान सक्छ। यस्तो स्थितिमा कोहीले पनि इन्भेस्टमेन्ट गर्दैन। बट वी आर द हब। हाम्रो एउटा ठुलो 44 गुना ठुलो हाम्रो देश एउटा 44 गुना ठुलो चाइना छ हाम्रो बगलमा। इन्डिया छ 22 गुना ठुलो, 22 टाइम्स बिगर हाम्रो इन्डिया छ बगलैमा। त हामीसँग ठुलो मार्केटहरु छन्। यसलाई हामीले माल बेच्न सक्छौं। एउटा तरफ 150 करोडको आबादी छ, एउटा तरफ 125-130 करोडको आबादी छ। हामी 3 करोड। वी हैव अ ग्रेट अपर्च्युनिटी बट हामीहरु यसलाई ग्र्याब गर्न सकिरहेका छैनौं। हामीले त्यो तरफ ध्यान आकर्षण गर्न सकिरहेका छैनौं कि तिनीहरु मार्केट हुन्, तर तिनीहरुले हामीले मार्केट बनाएका छन्। यो स्थिति छ। अब पोलिटिकल स्टेबिलिटी पुरा सबैले गरिरहेका छन्। ठीक? अब अर्को यसलाई लास्टमा राख्नु यो बिजनेस। अब अर्को के छ हेल्थ स्टेबिलिटी, स्वास्थ्य स्टेबिलिटी। अब स्वास्थ्य स्टेबिलिटी के हो भने प्रत्येक नागरिकलाई बाँच्न पाउने अधिकार हुनुपर्छ। ठीक? संविधानले के भन्यो? राइट टु इक्वालिटी। सबै मानव जाति एक हो, समान हो। कोही ठुलो, कोही सानो, कोही बडा, कोही छोटा, त्यस्तो केही पनि विभेद भएको छैन। संविधानले हामीलाई अधिकार दिएको छ। बट द थिङ इज कि प्रत्येक नागरिकले स्वास्थ्य उपचार गराउनु पाउनुपर्छ। त्यसको लागि त्यो मूलभूत कुरा हो। दिस इज अ फन्डामेन्टल राइट। हाम्रो फन्डामेन्टल राइट हो। तर मेन कुरा के हो भने प्रधानमन्त्रीको जब किडनी खराब हुन्छ भने उहाँ अमेरिका जानुहुन्छ प्लेनबाट। बट आम नागरिकको जब किडनी फेल हुन्छ भने त्यो रत्नपातको अगाडि यस्तो उभिएको हुन्छ प्ले कार्ड लिएर कि समवन डोनेट मी अ किडनी। यो स्थिति छ कि प्रधानमन्त्रीको किडनी र आम जनताको किडनी के हो? आलुको डल्ला हो? त्यस्तो त होइन। प्रधानमन्त्रीको जति अधिकार छ त्यति अधिकार त हामीले पनि छ नि। तपाईको जनताको अनुसार उहाँ पनि नागरिक हुनुहुन्छ, हामी पनि नागरिक हौं। त्यस्तो त होइन कि उहाँ राजा महाराजा, बडा महाराजा, श्री 3 4 5 बडा महाराज जस्तो भन्थे पहिला। त्यस्तो त होइन। अब के छ भने कि सबैलाई समान अधिकार छ नि यो संघीय लोकतान्त्रिक गणतन्त्रमा। तो यो यसको लागि पनि धेरै संस्थाहरूले, धेरै व्यक्तिहरूले कुरा उठाइरहेका छन् र हामीहरूले पनि निरन्तर यो कुरा उठाइरहेका छौं। समाजवादी विद्यार्थी युनियनले पनि यो कुरा निरन्तर उठाइरहेको छ कि स्वास्थ्य उपचारहरू फन्डामेन्टल राइट हो प्रत्येक नागरिकको। यो प्रत्येक नागरिकलाई मिल्नुपर्छ। प्रत्येक वार्डमा हेल्थ पोस्ट हुनुपर्छ। यो हाम्रो माग छ र हाम्रो केन्द्रसम्म हामीले यो आवाज उठाइरहेका छौं।
यो अलग तपाईहरु पनि यो साथ दिनुपर्छ कि एक्लै हुँदैन। राष्ट्र निर्माण एक्लै कहिले पनि भएको छैन र हुँदै हुँदैन। त्यहाँ संसद भवनमा तपाईं सरकार बनाउनको लागि पनि 138 सांसद चाहिएको हुन्छ। एक्लै केपी ओलीले मात्र सरकार बनाउन सक्दैन, प्रधानमन्त्री बन्न सक्दैन, बहुमत चाहियो त्यसको लागि, 50% को बहुमत चाहियो। त्यसैको लागि प्यारा साथीहरु अब अर्को के छ भने सामाजिक स्थिरता। कि देशमा सामाजिक स्थिरता हुनुपर्छ। सामाजिक स्थिरता भनेको के हो प्यारा साथीहरु? कि समाजमा अहिले तपाईले हेर्न सक्नुहुन्छ भने कसैले धार्मिक राजनीति गरिरहेको छ, दे आर कन्जर्भेटिभ, संकुचित मानसिकताको व्यक्तिहरु यहाँ हाम्रो समाजमा हुँदैन। धेरै जना धार्मिक राजनीति गर्छन्, यसले गर्नुपर्छ, यस्ता गर्नुपर्छ। तर मेन कुरा के हो भने सबभन्दा ठूलो कुरा रोटी कपडा मकान, सब मूलभूत कुरा हो। रोटी कपडा मकान, शिक्षा, स्वास्थ्य र सम्मान यो मूलभूत कुरा हो। तर तिनीहरूले त्यो कुरामा ध्यान दिइरहेका छैनन्। तिनीहरूले के भन्छन्? त्यो धर्म यो, त्यो धर्म त्यो समुदाय त्यो। तिनीहरू त्यही माल्छिरहेका छन्। अझ तिनीहरूको राजनीति त्यस्तै चलिरहेको छ। तिनीहरू समाजमा समाज विकृति पैदा गरिरहेका छन् कि समाजमा दंगा फैलोस्, बवाल फैलोस्, पहिला जस्तै अस्थिरता आओस्, सामाजिक अस्थिरता आओस्। त्यो सामाजिक अस्थिरता नफैलिनको लागि पनि हामीले निरन्तर आवाज उठाइरहेका छौं र यस्ता जुन यस्ता समितिहरू छन्, यस्ता संगठनहरू छन् जुन बाहिरको परिचालनबाट, इन्डियाको परिचालनबाट चलिरहेका छन्, उनीहरूको लागि, उनीहरूको विरुद्धमा हाम्रो समाजवादी विद्यार्थी युनियनले निरन्तर आवाज उठाइरहेका छन् प्यारा साथीहरु। अब लास्टमा के कुरा आउँछ भने एजुकेशनल स्टेबिलिटी। यो हामी सबैसँग सम्बन्धित छ। मेन कुरा के हो भने अहिले तपाईहरु कतिमा 12 मा हुनुहुन्छ? 11। अब मेन कुरा के हो भने प्यारा साथीहरु एजुकेशनल स्टेबिलिटी। अब हाम्रो we are living in a 21st century हो गया। 21st century में हामी यहाँ अहिले छौं र this is a financial era, this is a technological era। पहिला एग्रीकल्चरल रिभोल्युसन भयो, फेरि इन्डस्ट्रियल रिभोल्युसन आयो, अब के छ टेक्नोलोजिकल रिभोल्युसन भइरहेको छ। बट तपाईलाई एकदम तपाई भन्नुहुन्छ कि यो के हो? We have a education policy of 2028 still यो 20th century को अहिले पनि हाम्रो जो एजुकेसन पोलिसी छ नेपालको 2028 इयर्स को छ। 20th century को हामीसँग एजुकेसन पोलिसी छ। तपाई सोच्नुस् कि 20th century को हामीले एजुकेसन पोलिसीले हामी आज पढिरहेका छौं, यो हाम्रो समाजमा कहाँ पुर्याउँछ? हामीले नोबेल प्राइज जित्न सक्छौं यस्तो पोलिसीले? यस्तो नीतिले हामीले विश्वलाई हराउन सक्छौं, विश्व विजेता बन्न सक्छौं जस्तो अमेरिका छ त्यस्तो यस्तो पोलिसीले 2028 को पोलिसीले? यो संशोधन हुनुपर्छ नि, एमेन्डमेन्ट हुनुपर्छ नि। यसको लागि प्यारा साथीहरु यो तीनटैको लागि हामीले पनि आवाज गरेका छौं, धेरै संस्थाहरू छ उठाइरहेका छौं, निरन्तर हामीले सबभन्दा धेरै आन्दोलन पनि गरेका छौं यसको लागि, यो तीनटा पोइन्टको लागि। बट द थिङ इज एजुकेशनल स्टेबिलिटी को लागि कोही पनि कुरा गरिरहेको छैन त। एन्ड नट इभन एउटा पनि सिंगल वन कोही पनि गरिरहेको छैन। कुनै पनि संगठन, कुनै पनि संस्था, कुनै पनि तपाईको सामाजिक संस्था कोहीले पनि कुरा गरिरहेको छैन। एजुकेसन पोलिसी चेन्ज हुनुपर्छ। प्यारा साथीहरु तपाईलाई म एक्जाम्पल दिन चाहन्छु। हामीले एक्जाम्पल लिनुपर्छ तपाईको बीबीएस पढ्ने, म बीबीएस को एक्जाम्पल दिन्छु। अब बीबीएस साथीहरु पढिरहेका छन्, कतिले यहाँ पनि पढ्नुहुन्छ पछि तपाई यो कुन कमर्स को नि तो बीबीएस पढ्नुहुन्छ। अब बीबीएस नेपाल बेन्चमा तपाईले हेर्नुहुन्छ भने धेरै भन्दा धेरै 50 वटा बैंक होला। ओके 50 वटा बैंक छ। ठीक, अब बीबीएस पढ्ने कति विद्यार्थी छन् नेपालमा? 1500 देखि 2000 सम्म हाम्रो नेपाल बेन्चमा यति विद्यार्थी छन् लगभग एप्रोक्सिमेटली। ठीक, अब कुरा के छ भने हाम्रो शिक्षाले के गर्छ? 4 वर्ष पढ्यो अनि बाहिर निस्किने, जब ढुन्ड्ने, जब मिल्दैन। यो मेन कुरा हो। जब किन मिल्दैन? किनभने वी हैव अ नीति अफ दिस पोलिसी 2028 को। किनभने हामीले बजार जुन अहिले हाम्रो परिवेश छ, डिजिटल मार्केटिङ को, फाइनान्शियल हाम्रो एजुकेसन को, यो सबै कुरा हामीलाई मिस गराइरहेको छ। तपाई पढिराख्नु भएको छ कि अगाडि म गएर पैसा कमाउँछु। मेन तो कुरा त्यही हो नि, पैसा कमाउने।
पैसा कमाउने दे हामी हाम्रो के भन्छ नसल के भन्छ जेनेरेसन हाम्रो राम्रो हुन्छ, हामी शिक्षित भए भने हाम्रो देशको सम्मान स्वाभिमान बढ्छ। यो त मूलभूत कुरा हो। तर मेन कुरा के हो भने हाम्रो शिक्षा प्रणालीले हामीलाई त्यस्तो ट्रेन गरिरहेको छैन। हामीलाई के प्राविधिक शिक्षा दिइरहेको छैन। हामीलाई के गरिरहेको छ भने 1500 जना छन्, पहुँचवालाहरूलाई इन्टर्नशिप दिइहाल्छ। ठीक, अब एउटा ब्याङ्कमा 2 जनालाई मिल्छ भने 100 जनालाई हामीले कलेजबाट निस्किँदा फेरि चाहिँ हामीलाई जब पाउन शिक्षित हुनु पर्यो। त्यो सवाललाई हामीले लगेर जान्छौँ केन्द्रसम्म। प्रधानमन्त्रीको कानमा जुन प्रधानमन्त्री तेल हालेका छन् उहाँको कानबाट तेल निकाल्नुपर्छ। हाम्रा उहाँले हुनुपर्छ किनभने प्रत्येक नागरिकको यहाँ हाम्रो प्रत्येक नागरिकको बाँच्न आउने अधिकार छ। प्रत्येक नागरिकलाई शिक्षा स्वास्थ्य रोजगार मिल्ने त्यसको मूलभूत अधिकार हो, त्यसको फन्डामेन्टल राइट हो। यो कुरा सरकारले बुझाउनुपर्छ। त्यसको लागि हामी सबैले सङ्गठित हुनुपर्छ। त्यसको लागि सङ्गठित हुनुपर्छ किनभने प्रधानमन्त्रीको किडनी खराब हुन्छ भने कहाँ जानुहुन्छ? अमेरिका जानुहुन्छ चेन्ज गराउनको लागि। तर आम नागरिकको जब किडनी खराब हुन्छ भने त्यो रत्न पार्कको अगाडि गएर प्लेग आइदिएर भन्छ मलाई किडनी दिया, मलाई भन्नुहोस् न कि त त्यसको अधिकार छैन? त्यसको अधिकार छैन साथीहरू, त्यसको यही सवालको लागि हामीहरूलाई सङ्गठित हुनुपर्छ। के प्रधानमन्त्रीको किडनी र हाम्रो आम जनताको किडनी आलु बदल्दा हो र यो कुरा बुझाउनुपर्छ हामीलाई प्रधानमन्त्रीलाई सरकारलाई। हामी सङ्गठित हुनुपर्छ साथीहरू।